4 अर्बको लागतमा बनेको धरहराको हिसाब किताब देखाउनु पर्यो केपी ओली सरकार। त्यहाँ 1 अर्बभन्दा बेसी भ्रष्टाचार भएको छ भनेर उहाँहरूले विरोध जनाउनु भएको छ। तपाईँलाई लाग्छ त्यो? अब उहाँले के विरोध जनाउनु भएको छ त्यो मेरो कन्सर्नको कुरा होइन। तपाईँलाई त्यहाँ भ्रष्टाचार भएको छ जस्तो लाग्छ लाग्दैन? अब त्यहाँ चाहिँ मतलब कति खर्च भएको छ, आयोजना नै समाप्त भएको छैन। कसरी खर्च अहिले हिसाब हुन्छ ल बताउनुहोस् न मलाई। अविश्वासको प्रस्ताव आउने बित्तिकै संसद भङ्ग गऱ्यो भने संसद भङ्ग गर्नु हुँदैन भने कहीँ लेखेको छैन, फेरि गरिदिन्छ। किनभने पुसको 5 गते नि त्यही भयो नि। फेरि पहिला जस्तै संसद भङ्ग गर्न सक्छन्। अब यो होइन, एउटा कुरो के छ भने नि सक्छन् र सक्दैन भन्ने कुरा जो नाङ्गो छ नि त्यसले नाङ्गो नाच्छ भन्ने कुरामा कुनै उल्का हुँदैन कि। असंवैधानिक भए पनि उनले गर्छ। के मतलब भने संवैधानिक त उनी अहिले पनि सरकारी असंवैधानिक छन्। राष्ट्रपतिले बोलाए संसद बस्छ, राष्ट्रपतिले नबोलाए बस्दैन। राष्ट्रपति उनको हातमा छ होइन। राष्ट्रपतिले जब बोलाउँदैन भने संसद नबसिकन त्यो अविश्वास प्रस्तावमा छलफलै हुँदैन। जतिसुकै यिनीलाई पनि जतिसुकै दिन बित्दै जान्छ यिनी कमजोर हुँदै जान्छन्। जो कुरो मैले पहिलेदेखि बोलिरहेको छु। खासमा प्रचण्ड नै हो अहिलेको समयमा देशको समस्या भनेको देशलाई विकासतर्फ उन्मुख हुन नदिने भनेको प्रचण्ड हुन्। केपीको भाषामा त्यो होला। अब मेरो भाषामा सोद्धा तपाईँले नसोध्ने मलाई। त्यही त म त्यही सोधिरहेको छु हजुरलाई। केपीको चाहिँ मतलब के अरे भाषामा चाहिँ प्रचण्ड पक्का होला होइन। तर मेरो भाषामा हो नि केपी हो नि देशको विकासलाई अवरोध गर्ने। जङ्गबहादुरको समयमा पनि यस्तो थिएन। बरु हस्पिटल बनाइदिए भए हुन्थ्यो भन्छ नि सामाजिक सञ्जालमा। सामाजिक सञ्जालका नयाँ पुस्ताहरूको सेन्टिमेन्ट गेन गर्नको लागि केपी ओलीले निकै जान्नु भएको रहेछ। अब यी मूर्खहरू छन् भन्ने थाहा छ। नेपालका मान्छे भेडा हुन् भन्ने कुरा 10 वटा नराम्रो काम गरे एउटा राम्रो काम गरिदियो भने मान्छे बगिहाल्छ कुरो चाहिँ त्यो है। गणेश मानजीले भन्नुभएको थियो होइन। बाबुराम भट्टराईले त के भन्नुभयो नि केपी ओली पनि त्यस्तै गरी रत्नबागमा बसेर बदम खाइरहेका हुन्थे अरे 46 साल हाराहारी भनौँ न। 46 भन्दा अगाडि भनौँ न यही 42-43 सालतिर यिनीहरू केही एक्टिभिटी थिएन कम्युनिस्टहरूको। रत्नबागमा बसेर बदम खाएकै हुन्थ्यो सबै। अरे बदम खान पाए त गजब हुन्थ्यो नि। त्यो पनि मागेर खानु पर्ने भयो अनि दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग आज विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई स्वागत छ PNBखबर.com। हजुर धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? बेस्ट। अब कोरोनाले त फेरि उधुम मचौला जस्तो छ। कोरोनाको दोस्रो लहर नेपालमा सुरु भयो होइन। अब 16 गतेबाट फेरि एक किसिमको लकडाउन नै भन्नु पर्ला। लकडाउन पनि आह्वान गरेको छ सरकारले। यो कोरोनाको विषयवस्तुलाई कसरी हेर्नु भएको छ अहिले? अब यो प्राकृतिक कुरा हो हेर्नुहोस्। अब कसैले ल्याएको पनि होइन, हामीले चाहेर आएको पनि होइन। यो अब यो विश्वव्यापी रूपमा आइरहेको छ यो सङ्क्रमक होइन। अब यसले चाहिँ नि मतलब के भने मान्छेहरूलाई दुःख दिइरहेछ। कयौँ चाहिँ देशका मान्छेहरूलाई मतलब के भने सताएको छ। हामी पनि सताइएका छौँ। भारतमा अहिले बढ्यो, हामी कहाँ नि बढ्यो हिजो। त्यसैले हामी अति नै मतलब के भने एउटा भनौँ न अप्ठ्यारोमा परेका छौँ। जसलाई सरकार कमजोर छ, सरकारले यसलाई राम्रो हेर्न सकेको छैन र अक्सिजन कमी भइसक्यो, अस्पतालहरूमा शैय्याहरू कमी भइसक्यो र बडो गाह्रो भइरहेको छ। यो चाहिँ नि यो अब यो भगवानको कृपा हो। यसलाई मतलब के भने राम्रो किसिमबाट चाहिँ मतलब के भने हामीलाई सुस्वास्थ्य प्रदान पनि गर्न सक्नुहुन्छ भगवानले र अब हामीलाई यही समयमा समाप्त पनि गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ नि अहिले यो यसै हो भन्न सकिने अवस्था छैन। यो प्राकृतिक कुरा हो। जे हुन्छ त्यसलाई सहन गर्नै पर्छ। राजनीतिमा त हामी भारतको सिको गर्दै आएका छौँ। अब कोरोना भाइरसको सिलसिलामा पनि हामीले भारतकै सिको गर्न थाल्यौँ कि। अब भारतमा बढ्न थालेपछि नेपालमा बढ्न थाल्यो। भारतमा लकडाउन हुन थालेपछि फेरि नेपालमा पनि लकडाउन गर्न थाल्यो। अब अहिले नेपाल भारत बोर्डर चाहिँ खुल्ला छोडिएको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ खुल्ला छोडिएको छ होइन। यहाँ भित्र मात्रै चाहिँ तपाईँको लकडाउन गर्ने भन्ने किसिमको जुन निर्णय गरिएको छ यो सकारात्मक लाग्छ यहाँलाई? अब सबभन्दा पहिले त यो मतलब बोर्डरहरू सिल गर्नुपर्छ है। किनभने देशको नागरिक बचाउनको लागि बोर्डर सिल गर्नु बहुत जरुरी छ। बोर्डर सिल भनेको खुला बोर्डरहरू सिल गर्नु पर्यो। पूर्व मेचीदेखि पछि महाकालीसम्मका तराईका भाग सबै र त्यसपछि अब एयरपोर्टहरू सिल गर्नु पर्यो। जसले गर्दा मतलब किन बाहिरको मान्छेहरूको आवागमन कम हुन्छ र यदि मान्छे आयो भने पनि एउटा स्वस्थ किसिमका मान्छेहरू आउँछन् अथवा जाँच पडताल गरेका अथवा चाहिँ मतलब के भने स्वस्थ अवस्थामै आउँछन् र तिनलाई फेरि क्वारेन्टाइनमा राख्ने व्यवस्था पनि हुनुपर्छ। त्यसैले अब यो अहिले चाहिँ नि सरकारले त्यस्तो किसिमको काम गरेका छैन। जस्तो बोर्डरहरूमा
खुला रूपले यताबाट जाने पनि निर्वाध रूपमा पठाइराखेको छ र उताबाट आउने पनि पठाइराखेको छ। एक दुईवटा चाहिँ नाकामा चाहिँ नि कहिलेकाहीँ पुलिसहरूले रोकेको पनि देखिन्छ, तर त्यतिले पुग्दैन। त अब कमसेकम आफ्नो घरभित्र सुरक्षित राख्नको लागि सरकारले नै कदम चाल्नुपर्छ। सुन्नु न, अघिल्लो पटकको लकडाउनमा नेपालीहरू, हाम्रै देशका नागरिक नेपालीहरू बोर्डरमा आएर अलपत्र परे। लगभग 1 हप्ता 2 हप्ता जस्तो त त्यहाँका नेपालीहरूले साह्रै दुःख पाए। कतिजनाले त महाकाली नदीमा हाम फालेर पनि यता नेपाल आउने प्रयास गरे। अब यति बेला सूचना के आएको छ भने लाखौँ लाख भारतीयहरू कोरोनाको डरले नेपाल छिरिसके। त्यति मात्र होइन, नेपालको एयरपोर्ट प्रयोग गरेर उनीहरू विदेश जाने सिलसिलामा पनि छन्। र यहाँ फेरि अहिले दुबई गएको थिए, कतार दुबई गएका थिए, अहिले सरकारले रोकेको छ। नत्र चाहिँ यता पैदल मतलब बोर्डरबाट आउने र खुला बोर्डरबाट पस्ने र यहाँबाट चाहिँ तपाईँको प्लेनमा जाने, त्यो चाहिँ नि मतलब प्रक्रिया पनि केही महिना चल्यो, केही दिन चल्यो। होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट बन्द नगरे पश्चात त त्यो रोकियो भन्नै सकिँदैन नि। होइन, अहिले चाहिँ मतलब त्यसरी भारतबाट आएको मान्छेलाई यसरी जान दिएको छैन। अहिले चाहिँ रोकेको छ सरकारले। तर अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका मान्छेहरूलाई पनि PCR टेस्ट गरेर सकेको छैन, पुरा कागजात हेरेर मात्र भित्र पसाल्ने गरिरहेछ। तर सूचना के छ भने भारतबाट चाहिँ कोरोनाको त्रासले लाखौँ मानिसहरू नेपाल छिरिसके। यो त डरलाग्दो विषय भएन? नेपाल सरकारले यो प्रति ध्यान दिनु पर्दैन? लाखौँ मान्छे नेपाल छिर्नुभन्दा लाखौँ मान्छे नेपालबाट चाहिँ विदेश छिरेका थिए कोरोना अलिकति कमजोर भएपछि। अब ती फेरि मतलब के भने त्यताबाट फर्केका मात्र हुन्। भारतीय नागरिक नै मतलब के भने छिरेको लाखौँ चाहिँ भन्न सकिन्न, किनभने अब उनीहरू यहाँ आएर बस्ने ठाउँ पनि छैन र भारतीय नागरिक आउने कुरा पनि छैन। आयो भने हाम्रै नेपाली मान्छेहरू जो चाहिँ मतलब के विदेशमा फेरि फर्केका थिए, यो अलिकति कमजोर भएपछि अहिले फेरि तिनीहरू फर्किन थालेका छन् भन्ने समाचार आएको छ। ती भारतीय होइन, नेपाली नै हुन्। अब यत्रो 1 वर्ष 9 महिना भनौँ न लगभग लकडाउन भयो। त्यो लकडाउनको पिरियडमा सरकारले खासै केही उपलब्धि गरेछ जस्तो त लागेन नि। अहिले त अस्पतालमा अक्सिजनहरूको कमी भयो भनेर त्यहाँ भेरीबाट त पठाएका सन्देशहरू अहिले अब एकदमै डरलाग्दो छ नि। सरकारले यसमा केही हेरेकै छैन। डाक्टरहरूको कमजोरी छ, डाक्टरहरू पुगेका छैनन् अस्पतालहरूमा, अक्सिजन छैन, औषधि मुलो छैन, बेड छैन, तपाईँको चाहिँ अनेक किसिमका चाहिँ इक्विपमेन्ट्सहरू चाहिँ को अभावले गर्दा मान्छेहरू चाहिँ मतलब कि मृत्युशय्यामा चाहिँ गइरहेका छन्। केही चाहिँ नि अब प्राइभेट सेक्टरका जस्तो नर्विक भयो अथवा चाहिँ नि मिड सिटी भयो, यस्ता मतलब कि बहौदा भयो, यस्ता हाइली चाहिँ नि मतलब कि चार्ज लिने अस्पतालहरू राम्ररी चलाइ देखिन्छ होइन भने मतलब के भने अस्पताल सरकारी स्तरको अस्पताल र शिक्षण अस्पताल जस्ताहरू पनि बहुत कमजोर किसिमबाट चलेको देखिन्छ। भारतमा त लास पोल्नको लागि दाउरा पनि खोसाखोस हुने अवस्था आयो। एउटै चितामा 3 जना मान्छेसम्म पोल्नुपर्ने अवस्था भयो भन्ने कुराहरू सामाजिक सञ्जालमा आउँछ होइन। अब नेपालमा पनि भारतमा त्यति पनि होइन। भारतमा त अझ तपाईँको चाहिँ नि यो गङ्गा स्नान, गङ्गामा दहन गर्ने अथवा गङ्गामा चाहिँ नि जल मतलब समाधि गराउने पनि चलन छ। त्यहाँ त तपाईँको काशीमा त्यस्तो चलन छ। त्यसैले त्यहाँ गराएका छन्। भारतमा त ठुला नदीहरूमा लगेर हेलिदिने लासलाई। तर अब कति कुराहरू चाहिँ नि मतलब के भने अब जलाउनु पर्ने कुरामा त्यहाँ मेसिनहरू पनि छन्, मेसिनहरूमा पनि जलाइन्छ। दाउराबाट पनि जलाउने काम चाहिँ नि मतलब विधिवत पुरानो परम्परा अनुसार जलाउने काम छ। अब मान्छेको सङ्ख्या त्यति अझ बढेको छैन भन्नुहोस् न, अझ त्यति मृत्यु भइसकेका छैन। तर अहिले चाहिँ विश्वमै सबैभन्दा उच्च सङ्क्रमण दर चाहिँ नेपालमा छ भनिएको छ। योभन्दा अघिल्लो पटक लकडाउन गर्दा पनि सरकारले खासै केही वास्ता गरेन। मानिसहरू तपाईँको 2 दिनको टाइम भयो, दौडिएर तपाईँको हिँड्दै मानिसहरू 15 दिन लगाएर पनि घर गए। अब पनि 2 दिनको समय मात्रै दिएको छ होइन। मान्छेहरूलाई आफ्नो घर जान, गन्तव्य जानको लागि, अलिकति गाउँमा गएर सुरक्षित रहनको लागि पर्याप्त समय भयो होला त? छैन, पर्याप्त समय छैन। अब यसको लागि सरकारले कुनै किसिमको कार्ययोजना पनि बनाएको छैन। यसमा खर्च वर्चको व्यवस्था, निर्देशनको व्यवस्था, सुरक्षितसँगले चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुर्याइदिने व्यवस्था गर्नुपर्छ सरकारले। सरकारले आदेश गर्दैमा सबै कुरा पुग्दैन, किन मान्छे सबै सक्षम छैनन् होइन। त्यसमा पनि गरिब मुलुकको चाहिँ जनताहरू पढेलेखेका छैनन्। अब गरिबी छ, जसको कारणले गर्दा उनीहरूले आफ्नो भनेको ठाउँमा गन्तव्यमा पुग्न सक्दैनन्। त्यो पुर्याउने काम त सरकारको हो नि, सरकारको जिम्मेवारी हो नि। न त के को सरकार भनेर चाहिँ मतलब के सिग्नेचर बसेर भएको चाहिँ मतलब के भने तलब खाएर चाहिँ मतलब घुस खानु मात्रै सरकार हो? सरकारै अस्ति धरहरा उद्घाटन गर्दाखेरि त्यत्रो मान्छे जम्मा पारेर हेर्नु अनि लाज हुँदैन? कोरोना लाग्दो रहेछ। 25 जनाभन्दा बढी चाहिँ गर्नु हुँदैन भने उही केपी ओली भन्ने, अनि केपी ओली चाहिँ हजारौँ मान्छे राखेर चाहिँ मतलब धरहरा उद्घाटन गरेर ठपडी बजाउने। अब के भन्नु? अब
तर जो एक किसिमको कन्ट्रोलमा आइसकेको थियो नि यो संसद विघटन पश्चात जुन किसिमको रोइलो देखियो नि यो आमसभा गर्ने सरकार पक्षद्वारा होइन अब विपक्षीद्वारा यो रोइलोले गर्दा पनि हामी कोरोनासँग अलिकति संयमित भएनौँ अलिक मतलब टाइमभन्दा अगाडि नै हामीले कोरोनामाथि चाहिँ जित्यौँ जस्तो जुन हामीले व्यवहार गऱ्यौँ नि त्यसले गर्दा पनि समस्या निम्तेको हुन्छ कोरोना पनि अलिकति कमजोर भएकै हो त्यो वखतमा जुन किसिमको चाहिँ कोरोना पहिले सुरुमा चाहिँ मतलब के भने अतिक्रमित रूपमा आएको थियो त्यो चाहिँ अलिकति बिचमा चाहिँ नि साम्य भएको चाहिँ देखिएको हो त्यस कारणले पनि मतलब के भने मान्छेहरूको भेलासेला बढेको थियो अब अहिले आएर फेरि मतलब के कोरोना बढ्दै आएको हुनाले अहिले चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था सिर्जना भयो र सरकारले पनि 16 गतेदेखि लकडाउन गर्ने भन्ने योजना बनाइराखेको छ र पुरा निर्णय भइसकेको छैन र एनाउन्स गरेको पनि छैन त्यही त सिएमसीले त तपाईँको अगाडिदेखि नै प्रतिवेदन दिइरहेको लकडाउन गर्नुपर्छ विद्यालयहरू बन्द गर्नुपर्छ भन्दा पनि अटेर गरेर बसिरहेको छ अहिले त विद्यालय बन्दै छ नि अहिले भर्खर त भयो अहिले भर्खरै बन्द छ ठिकै छ बिस्तारै गर्दा हुन्छ अब यो नेचरल कुरामा मतलब के भने पहिले नै गर्न पनि त्यति सक्षम हुनु पऱ्यो नि त सरकार पनि सक्षम हुनु पऱ्यो पैसा छैन पैसै भए पनि तपाईँको चाहिँ नि अब 1 रुपियाँको चिज मतलब के भने 10 रुपियाँमा किनेर चाहिँ नि 9 रुपियाँ घुस खाएका छन् झन् यो त तर बोर्डरहरू टाइट गरिदिएको भए यो नयाँ भेरिएन्ट आउनलाई अलिकति टाइम लाग्थ्यो होला नि त जस्तो न्युजिल्यान्डमा अहिलेसम्म पनि भनौँ न बाहिरी मान्छेहरूलाई प्रवेश छैन अस्ट्रेलियामा बाहिरी मानिसहरूलाई प्रवेश छैन हाम्रोमा त यहाँ जो आए पनि हुन्छ जताबाट आए पनि हुन्छ पैसाले आए पुग्यो हो त्यस कारणले चाहिँ मतलब फेरि हाम्रो खुला बोर्डर पनि छ नि खुला बोर्डर छ भारतको चाहिँ मतलब निकट सम्बन्ध छ भारतीयसँग र हाम्रा मान्छेहरू भारतमा धेरै लाखौँ लाख गएर काम गरेका छन् त्यसको वास्तव तथ्याङ्क नै छैन हामीसँग अब भन्न खोइ 2 लाख भन्छ 2 लाख किन हुन्छ 25 लाख भन्दा बेसी 25 लाख भन्छन् मान्छेले होइन हुन पनि हो पूर्व मेचीदेखि पछि महाकालीसम्मका सबै युवा युवतीहरू चाहिँ कहाँ जान्छन् भने भारत जान्छन् काम गर्न अहिलेदेखि नै पहिलेदेखि नै हो त्यहाँ गएर भारतीय बन्छन् फेरि उनीहरू भारतीय जस्तै हुन्छ अनुहार कुखुरा कानी आदि इत्यादि पहिला त हाम्रो भक्तपुरको मान्छेहरू पनि धेरै जान्थे है भारतमा कलकत्तामा काम गर्न याद छ यहाँलाई सबै ठाउँको मान्छे जान्थे नजानी कुनै धेरै अहिले अलिक कम जान थाले यता जग्गाको भाउ बढ्यो त्यति बेला चाहिँ 19 सालतिर चाहिँ धेरै जाँदा रहेछन् त्यो त अब स्वाभाविक हो खान नभएपछि लाहोर जाने भन्ने कुरा त हाम्रो पहिलेदेखिकै मतलब प्रक्रिया नै हो नि हाम्रो लाहुरे संस्कृतिमा बाँचेका हामी नेपालीहरू त्यस कारणले चाहिँ नि लाहोर जाने भने त स्वाभाविक हो कि ठिक अब यो समसामयिक राजनीतिको विषयमा कुराकानी गर्दाखेरि अविश्वासको प्रस्ताव आउने सुईको अथवा त्यो हल्ला चाहिँ बालुवाटारमा चल्यो भन्ने कुरा नै आयो आकस्मिक बैठक पनि डाकियो भन्ने कुरा पनि आयो होइन तर फेरि व्यवहारमा त्यो देखिएन केपी ओलीलाई अहिले बेलुका पनि तपाईँ केपी ओलीलाई डरले मात्रै खाएको हो त अहिले पनि बेलुका अहिले मन्त्री परिषदको बैठक बस्दैछ आज त्यसैले के छ भने केपीले सङ्केत पनि गरिसके फेरि पनि मलाई अविश्वासको प्रस्ताव आउने सम्भावना छ पनि भनिसके तर अविश्वासको प्रस्ताव आउने छ भनेर उनी डराई पनि आफ्नो चाहिँ पक्षमा जुन सोझिरहेछन् आफ्नो पक्षमा माहौल तयार गर्दैछन् उनले जस्तो मतलब भनौँ न अहिले अविश्वासको प्रस्ताव आउने कहाँ त भन्दाखेरि संसदमा संसद त अहिले छैन संसद सचिवालयमा संसद छैन संसद सचिवालयमा नि जबसम्म संसद खुल्दैन तबसम्म त अविश्वास प्रस्तावको के मतलबै रहँदैन जस्तो पुसको चाहिँ 5 गते बिहान 10 बजे चाहिँ अविश्वासको प्रस्ताव पास भयो के पेस भएको थियो सभामुखको सामु होइन अब उनले 3 बजे भोलि चाहिँ मतलब संसदै विघटन गरिदिए भन्दाखेरि आखिर के औचित्य के रह्यो त भने त्यो अहिलेसम्म पनि 2077 साल पौषको 5 गते पेस गरेको अविश्वासको प्रस्ताव 83 जनाले सिग्नेचर गरेको त त्यही छ के मतलब हुँदो रहेछ र केही रहन्छ नि केही मतलब हुँदो रहेछ संसद नभएपछि अनि संसद यहाँ त प्रधानमन्त्री बनाउने संसद हो प्रधानमन्त्री हटाउने संसद हो यहाँ कुनै दलले व्यक्तिले सडकले हटाउन सक्दैन कानुन त कानुन अनुसार हटाउने हो भने संसद बस्नुपर्छ अब संसद बस्ने अवस्था सिर्जना गर्दैन किन उसलाई थाहा छ मतलब केपी शर्मा ओलीलाई संसद बस्ने बित्तिकै म सिद्धिन्छु अब यो कोभिड क्राइसिसमा त फेरि संसद खोल्न पनि नसक्ला अब लकडाउन सुरु भयो भने त्यो पनि उनले अब एउटा बहाना पाए किनभने 25 जना भन्दा बढी चाहिँ भेला नहुनु भनेर आफू भन्ने अनि 250-300 चाहिँ भेला हुने चाहिँ संसदमा मान्छे बोलाउनु पनि भएन त यसैले जताडा पनि मतलब के भने केपी शर्मा ओलीलाई चाहिँ अहिले चाहिँ नि चौका डाउ परेको छ कि होइन यो सुईको चाहिँ केपी ओलीले कसरी थाहा पाउँदो रहेछन् कि अब त्यति बेला पनि यहाँले भन्नु 10 बजे दर्ता भयो केपी ओलीले 11 बजे त प्रस्तावै लिएर आफै गए होइन अब अहिले पनि चाहिँ हिजो ठ्याक्कै उनले सुईको पाउने बित्तिकै मन्त्री परिषदको बैठक राखे भन्ने कुरा आयो तर केपी ओलीसँग सरसर्ती हेर्दाखेरि सूचनाको स्रोत चाहिँ निकै बलियो बनाएका रहेछन् है केपी ओलीले होइन अब आफ्नै एउटै चाहिँ नि मतलब के भने के अरे पार्टी हो
त्यो यताको पार्टी उता जान्छ, उताको मान्छे यता आउँछ, त्यो त मतलब स्वाभाविक हो नि। कुन चाहिँ ठुलो सोर्स चाहिन्छ र हामी बाहिर बस्ने कहाँका मान्छेलाई त सबै कुरो थाहा हुन्छ होइन भने उनीहरू त झन् एउटै चाहिँ नि मतलब थालमा खाइखेली हुर्केका। तर प्रत्येक मुभ वाच गरेर त बसेका रहेछ नि केपी ओलीले। अब के गर्छन् किनले होइन, अब केपी सहमति जुट्छ कि ओलीलाई त डर भइहाल्यो नि। जब तपाईँ त उसको चाहिँ नि मतलब विपक्षमा 40-38 जना चाहिँ बाहिर निस्किनु भने सानो कुरा हो र। माधव नेपाल चाहिँ झलनाथको चाहिँ एउटा ग्रुपै चाहिँ जत्था बाहिर छ। तब कर्णालीमा चाहिँ मतलब के फ्लोर क्रस गरेर चाहिँ मतलब के भने धोका भयो र कर्णालीको चाहिँ मतलब माओवादीका चाहिँ मुख्यमन्त्रीलाई चाहिँ फेरि मुख्यमन्त्री बनाइयो होइन। ती क्रस गर्नेलाई तुरुन्तै उसले पनि मन्त्री बनाइदियो भोलिपल्ट होइन। अब यो त चाल त जारी छ नि जताबाट पनि। मतलब के भने तपाईँको उसलाई सक्ने काम त जारी छ। यसमा कुनै किसिमको कम्प्रोमाइज त गरिरहेको छैन। अब अविश्वासको प्रस्ताव साँच्चीकै संसद सचिवालयमा दर्ता भएको आधिकारिक भयो अथवा मतलब त्यसरी दर्ता भयो भने केपी ओलीले माधव नेपालका 27 जना सांसदहरूलाई कारबाही गर्छन् होला, माधव नेपाल सहित? होइन, उनले सकेसम्म त उनले गरिहाल्छ नि। नसक्ने भन्ने कुरा आउँदैन, जति पनि गर्छन् उनले। तर कुरो के छ भने त्यो केही गरेर केही काम छैन, फाइदा छैन। अब जस्तो अहिले अब केपी ओलीको चाहिँ विरुद्धमा संसदमा अविश्वासको प्रस्ताव आउने बित्तिकै संसद भङ्ग गऱ्यो भने संसद भङ्ग गर्नु हुँदैन भने कहीँ लेखेको छैन, फेरि गरिदिन्छ। किनभने पुसको 5 गते नि त्यही भयो नि होइन। 10 बजे अविश्वासको प्रस्ताव आयो। भनेपछि फेरि पहिला जस्तै संसद भङ्ग गर्न सक्छन्। अब यो होइन, एउटा कुरो के छ भने नि सक्छन् र सक्दैनन् भन्ने कुरा जो नाङ्गो छ नि त्यसले नाङ्गो नाच्छ भन्ने कुरामा कुनै उल्का हुँदैन कि। भनेको मतलब केपी शर्मा ओली यति नाङ्गिसके, यति गैर कानुनी काम गरिरहेका छन्, यति गैर संवैधानिक काम गरिरहेका छन्, यति नचाहिने कुरो गरिरहेका छन्, राष्ट्रलाई यसरी हल्लाइरहेका छन् कि उनले अब फेरि मतलब के भने संसद विघटन गर्छन् भन्दा नौलो कुरो हुँदैन कि। असंवैधानिक भए पनि उनले गर्छन्। के मतलब भने संवैधानिक त उनी अहिले पनि सरकारी असंवैधानिक छन्। उनले यो बस्न सुहाउँछ अहिले प्रधानमन्त्री भएर फटाफट चाहिँ तपाईँको चाहिँ नियुक्ति गरिरहेका छ। अध्यादेश ल्याएको छ, नियुक्ति गरिरहेको छ। अध्यादेश आएको पनि 6 महिना हुन लागिसक्यो। त्यो अध्यादेश 6 महिनामा उनले चाहिँ पास गरेर भने त्यो स्वतः रद्द हुन्छ। त्यो स्वतः रहेपछि त्यसले गरेको काम सम्पूर्ण रद्द हुन्छ। अनि अख्तियारमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ मतलब के प्रमुख आयुक्तदेखि लिएर सारा खारिज हुन्छन्। यस्तो रिस्क त छ नि उसलाई। त रिस्क भए पनि के छ भने तपाईँको चाहिँ मान्दैन, टेरिरहेको छैन। अब अहिले मतलब कार्यकारी प्रमुख भयो हुनाले आर्मी उसको हातमा छ, पुलिस उसको हातमा छ, प्रशासन उनको हातमा छ। अहिले जसलाई चाहे उसलाई चाहिँ उसले समातेर चाहिँ ठोकिदिन सक्छ, मुद्दा गराइदिन सक्छ, मुद्दा लडाउन सक्छ। त अहिले पावरफुल भइरहेको छ। तर पावरफुल कसरी? नाङ्गो पावरफुल के हो, संवैधानिक पावरफुल होइन, हिजो कानुनी पावरफुल होइन। हिजो त्यो एउटा पत्रकारलाई त अदालतले निषेधाज्ञा जारी गर्दै पनि समाते। फेरि अस्ति हामीले कुरा गरेका थियौँ हो। अनि त्यो विषयमा अब त्यो त समात्छ। त्यस कारणले अब अहिले मतलब के भने केपी ओलीले चाह्यो भने जसलाई पनि समाप्त गर्ने उनीसँग शक्ति छ है। अब त्यो चाहिँ मतलब के भने अब कति कहाँसम्म प्रयोग गर्छ। जस्तो अब म बोलिरहेको छु, मलाई पनि उनले मतलब समात्न सक्छ, समात्ने योजना बनाउन सक्छ। तर हामी डराउने मान्छे त होइन नि। किन डराउनु हुँदैन भने उनी नै मतलब के भने संवैधानिक रूपमा होइन खडा छैनन्। उनी नै गैर संवैधानिक तरिकाले बसिरहेका छन् भने हामीलाई चाहिँ दुःख दिने मात्रै हो। हामीलाई चाहिँ अन्ततोगत्व मतलब के भने केही पनि हुँदैन। 1 दिन 2 दिन मतलब के भने केही गर्ला उनले। त्यो हो के कुरा चाहिँ के छ भने अहिले मतलब के भने जुन अविश्वासको प्रस्ताव आउँछ भन्ने कुरा आशंका जो विद्यमान छ, त्यो विद्यमान रहेको कुरालाई चिन्ता गर्नुपर्ने कुरै छैन उनले। किन चिन्ता गर्ने कुरा छैन भने संसद उनको हातमा छ। भनेको मतलब राष्ट्रपतिले बोलाए संसद बस्छ, राष्ट्रपतिले नबोलाए बस्दैन। राष्ट्रपति उनको हातमा छ होइन। राष्ट्रपतिले जब बोलाउँदैन भने संसद नबसिकन त्यो अविश्वास प्रस्तावमा छलफलै हुँदैन भनेपछि त बस जे गरे नि भयो, बुझ्नु भएन? त्यहाँ त छैन नि। अब कुनै किसिमको उपाय छैन। अब यही किसिमबाट यिनले लान्छन्, अझ लान्छन् 2-4 महिना। तर जतिसुकै यिनी लगे पनि जतिसुकै दिन बित्दै जान्छ यिनी कमजोर हुँदै जान्छन्। जो कुरो मैले पहिलेदेखि बोलिरहेको छु, यिनी वास्तवमा अहिले सप्रेको होइनन्। यिनी वास्तवमा यिनले चाहिँ मतलब के भने तर जनताको नजरमा चाहिँ उनले आफूलाई फेरि हिरो देखाउन खोजिरहेका छन् नि त। अब धरहरा उद्घाटन गरेका छन्, मेलम्चीको पानी उद्घाटन गरे, मतलब यस्ता भनौँ न आम सर्वसाधारणसँग डाइरेक्टली रिलेटेड कुराहरू गरेर चाहिँ आफ्नो इमेज छवि चाहिँ अगाडि बढाउन खोजिरहेका छन्। मेलम्चीको बारेमा तपाईँले पहिले पनि मलाई भन्नु, मैले अहिले नि भन्दैछु। मेलम्ची आयोजना समाप्त भयो, पानी पाए नि त काठमाडौँको जनता। कसरी हुन्छ? पानी पाएर हुन्छ? पानी त टेस्टमा पनि आउँछ नि। अहिले तपाईँको थाहा छ
मूल चाहिँ नि मतलब के भने सञ्जालमा पानी फ्याँक्नै सकेको छैन। मेलम्चीको लागि बिछाइएको पाइपलाइन जो छ नि मूल सञ्जाल त्यसमा पानी फ्याँक्नै सकेन। जहाँ पानी फ्याँक्यो त्यहाँ चाहिँ फुटिरहेको छ। अहिले गएर त अहिले भर्खरै हप्ताको 1 दिन या 2 दिन चाहिँ नि मूल चाहिँ नि मतलब के भने पुरानो चाहिँ नि पाइपमा लगेर फालिदियो। सडक त सबै बिजोग छ नि, ठाउँ ठाउँमा खन्या छ। सडक बिजोग छ। त्यो तपाईँको चाहिँ नि मतलब के 75 सालमा 74 सालमा खनेका चाहिँ नि मतलब के भनेदेखि त्यो मेलम्चीको चाहिँ नि पाइपहरू तपाईँको अहिलेसम्म तपाईँको चाहिँ नि मतलब के भने बनिसकेका छैन। त्यो पाइप खनेको ठाउँमा पिच बनिसकेका छैन होइन। त अब अहिले चाहिँ तपाईँको चाहिँ के अरे मेलम्चीको पानी आयो भने मेलम्चीको पानी चाहिँ त मेलम्चीको पाइपको सञ्जालमा चाहिँ फाल्नु पऱ्यो नि, अनि पो पानी आयो भन्न सकिन्छ। अब त्यो त अहिले कुनै पनि पाइपमा फालेको छैन हेर्नुहोस्। अब मेलम्चीको पानी आएको छ हप्ताको 1 या 2 दिन तपाईँको पुरानो चाहिँ नि प्रणालीमा फालिदिएको छ उसले एकचोटि टेस्ट गर्नको लागि। त्यो पुरानो प्रणालीमा फालेको हुनाले त्यसबाट अलिअलि पानी खाइरहेका छन् मान्छे। अब त्यसलाई चाहिँ तपाईँको चाहिँ नि फेरि आयोजना पूर्ण भएको छैन। आयोजना पूर्ण भएर ह्यान्डओभर टेकओभर हुनु पऱ्यो। प्रतिदिन यति करोड लिटर पानी आउँछ, त्यो 1 करोड लिटर पानी आएको चाहिँ नि मूल्य यति पर्छ। त्यसमा सरकारले कति दिनसम्म फ्री दिने या नदिने त्यो निर्णय गर्नु परेन। जस्तो भारतीय मतलब के भने दिल्लीको चाहिँ मतलब के भने केजरीवाल सरकारले पानी पुरा फ्री दिन्छ, बिजुली पुरा फ्री दिन्छ जनतालाई। यहाँ दिन्छ पानी पनि बिजुली पनि हो त दिल्लीमा। अनि यहाँ हेर्नुहोस् यहाँ दिँदैन। अब यहाँ त तपाईँको 25 पैसा पर्ने हो कि लिटरको, अथवा चाहिँ 50 पैसा पर्ने हो वा 1 रुपियाँ पर्ने हो थाहा नै छैन। किन हिसाब त गर्नु पऱ्यो नि। मेलम्चीमा खर्च भएको हो सामा ब्याज सबै हिसाब गर्दा त्यो पैसा त उठाउनु पर्यो। पानी खान पायो भने त जनताले कर त तिर्छन् नि, मतलब त्यसको पैसा त तिर्छन् नि होइन। किनेर 50 रुपियाँ तपाईँको जारको पानी किनेर काठमाडौँका जनताले गुजारा गरिरहेका छन्, नत्र खानेपानीको सोर्स छैन होइन। यदि कुलमान घिसिङ जस्तै विद्युत प्राधिकरणलाई माथि उठाउने एकजना व्यक्ति आयो भने यो खानेपानी संस्थान पनि माथि उठ्न सक्छ नि सर होइन। होइन खानेपानी संस्थान माथि उठ्न सक्छ। हेर्नुहोस् कति रिजर्भोयरहरू छन्, ग्राउन्ड वाटरको रिजर्भोयरहरू, त्यसले पनि पानी पुगि नै राखेको छ, हामीलाई नपुग्या होइन। अब अहिले प्लस चाहिँ मतलब के भने तपाईँको मेलम्चीको खानेपानी आयो, त त्यसलाई चाहिँ मतलब के भने फेरि बेग्लै सञ्जालबाट चाहिँ नि पाइप सञ्जालबाट चाहिँ नि मतलब पानी दिने चाहिँ नि सरकारले निर्णय गरेको छ। तर अब त्यहाँको पैसा हिसाब र यहाँको पैसा हिसाब एउटा हुँदैन। किनभने मेलम्चीको पानीको पैसा निर्धारण गर्नुपर्छ। जस्तो कति करोड प्रतिदिन क्युबिक सेक भन्छ त्यसलाई आउँछ र त्यसको खास लागत कति पर्छ, जस्तो त्यसको लागत, त्यसपछि इन्ट्रेस्ट होइन, ब्याज र आयोजनामा भएका अब फेरि आयोजना मेन्टेन गर्ने खर्च छ। हेर्नुहोस् पानी आउने बित्तिकै सबै चाहिँ पानी चाहिँ आउँदैन होइन। तर जनताले पानी यदि के भन्छ निर्वाध रूपमा पैसा तिरेको खण्डमा 24 घण्टा पानी पाउने भयो भने त युनिटको हिसाबले मान्छे पैसा तिर्न रेडी हुन्छन् नि, हुँदैन नि त? त्यो त हुनैपर्छ नि, त्यो त हुनैपर्छ। होइन भने पानी खानु भएन। विदेशमा पनि तिरिन्छ पानीको पैसा। विदेश त त्यसलाई व्यवस्थापन गर्नको लागि विदेशमा एउटा तपाईँलाई भनिसकेँ मतलब चाहिँ दिल्लीमा तिर्नु पर्दैन, विदेशमा तिर्नुपर्छ जरुरी छैन नि। यो त असक्षम सरकार भएपछि यसले पैसा लिन्छ। दिल्लीमा होला तर अस्ट्रेलियामा अमेरिकामा जहाँ पनि जस पानीको पैसा तिर्नुपर्छ। होइन वहाँ पनि तपाईँको चाहिँ मतलब के न्यूनतम पानीको मूल्य एकदम न्यूनतम छ। त्यो पानीको मूल्यको त मूल्य नलिएको बराबर लिन्छ उनीहरूले, एकदम कम लिन्छ। हेर्नुहोस् जसको कारणले गर्दा पानीको मूल्य तिरेको फिल हुँदैन। जति हामीलाई पानी तिरेको मूल्य फिल हुन्छ त्यहाँ हुँदैन, त्यति कम हुन्छ है। अब हाम्रो त यहाँ कति निर्धारण गर्छ भन्ने कुरो थाहा नै छैन। त्यसैले होइन तर हामी दिनको 1050 रुपियाँमा किनेर खान्छौँ भने भनौँ न 100-200 रुपियाँ तपाईँ पो अहिले सक्षम हुनुहुन्छ 1050 रुपियाँले किन्नुहुन्छ। अधिकांश जनताले 1050 रुपियाँ तिरेर खान सक्छ? हिजो तपाईँको काठमाडौँ बस्नु त बाध्यताले किन्न पर्छ। यो त बाध्यता हो, होइन भने जानुहोस् तपाईँ आफ्नो गाउँमा जानुहोस्, कुवाको पानी खानुहोस्। बाध्यता त छ नि त, या त मतलब नदीको पानी खानुहोस्। होइन के बाध्यता छ? तपाईँ खान सक्नुहुन्छ नि बस्नुहोस् काठमाडौँ, होइन भने जानुहोस्। पेट्रोल जस्तो भइहाल्यो नि पानी त मूल्य, भन्नुहोस् न। अब सबैले किनेर खानुपर्छ। उस्तै परे त यहाँ काठमाडौँ बस्नेले पेट्रोलमा भन्दा बेसी त पानीमा खर्च गर्नुपर्छ। त्यो समय आउँछ, त्यो समय आउँछ। आइसकेको छ नि तपाईँको। अब त्यो इनारको पानीले मुख धुनै मिल्दैन, त्यति फोहोर छ। त्यही त, त्यसैले अहिले तपाईँको 2-4वटा घर सुकिला मुकिला मान्छे बसेका छन् पहिले पानी, तर अधिकांशले खान सक्दैन के भन्न खोजेको कुरा त्यो। खाएका छन्, मैले तपाईँले भन्नुहुन्छ, तपाईँ खानुभयो होला, मैले खाएको होला, तर सबैले खान सक्दैन पानी।
उनीहरूले तर अन्तर्गत एउटा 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 इच्छा शक्ति भएको व्यक्ति आयो, कुलमान घिसिङ जस्तै मान्छे अर्को एउटा खानेपानी संस्थानमा अथवा केही केहीमा आयो भने त त्यसको पनि स्तरोन्नति त होला नि, केही न केही एउटा सिस्टम त बस्ला नि। होइन, त्यो त मतलब के भने बसाल्न सक्छ, त्यो त अब मतलब नहुने भन्ने कुरा छैन, हुन्छ। त्यसैले त मतलब के भने कुलमानले आफ्नो समयमा चाहिँ लकडाउन अथवा चाहिँ मतलब के अरे जुन ब्ल्याकआउट हुने काम रोके होइन। अहिले त्यसैको चाहिँ मतलब फलो गरेर चाहिँ अहिले 1 वर्ष यता मतलब के भने अहिलेकोले नि मतलब गरिआएकै छ भनौँ न। भोलि मतलब के हुन्छ त्यो भन्न सकिन्न। त्यसैले सक्षम चाहिँ नि प्रशासक हुनुपर्छ र सक्षम प्रशासकले आफ्नो समयमा सुधार गर्छ। तर यो असक्षम सरकार भएको कारणले गर्दा त्यो पछि प्रशासक जतिसुकै सक्षम भए पनि त्यो पनि असक्षम हुन पुग्छ। कुरो बुझ्दैन? त भनाइको मतलब के छ भने अहिलेको सरकार असक्षम छ होइन, गैर जिम्मेवार छ, जवाफदेहिता छैन र यसले चाहिँ मतलब के भने जनताको हितको लागि काम गरिरहेको छैन। त भन्नाले यसका मुनिका प्रशासक पनि त्यस्तै हुन्छन्। प्रश्न कुरा त्यो छ। अब केपी ओलीले एउटा अन्तर्वार्ता क्रममा देशको मूल समस्या भनेकै प्रचण्ड हो भनेर बोले होइन। खासमा प्रचण्ड नै हो अहिलेको समयमा देशको समस्या भनेको, देशलाई विकासतर्फ उन्मुख हुन नदिने भनेको प्रचण्ड हुन्। केपीको भाषामा त्यो होला। अब मेरो भाषामा सोद्धा तपाईँले नसोध्ने मेलाई। त्यही त म त्यही सोधिरहेको छु हजुरलाई। केपीको चाहिँ मतलब के अरे भाषामा चाहिँ प्रचण्ड पक्का होला होइन, तर मेरो भाषामा हो नि केपी हो नि देशको विकासलाई अवरोध गर्ने। को हो? देशको मूल प्रचण्ड हो नि, केपी हो, झलनाथ हो, माधव कुमार नेपाल हो, शेरबहादुर देउवा हो। जति नाम लिएको छु तपाईँको शीर्ष नेताहरू ल्याएको छु, तिनै नेपालको अहित गर्ने काम हो गर्छन्। किन त्यो प्रचण्डलाई मात्र दोष चाहिँ प्रचण्डलाई मात्र लगाइयो? किन लगाउने कि उसलाई प्रधानमन्त्री चाहिँ मतलब के भने सही रूपले चाहिँ दिन सकेन भनेर लगाउने? हाम्रो चाहिँ दृष्टिकोणले हो भने, हाम्रा लागि हो भने देशको चाहिँ नि विकासको अवरोध भनेको नेपाल कम्युनिस्ट पार्टीको नामधारी यी शीर्ष नेताहरू, शीर्ष स्थानमा बसेका नेता भनाउँदाहरू भ्रष्ट व्यक्तिहरू हुन्। त्यसमा सबै आउँछन् जो नाम लिइसकेँ मैले। केपी ओली पनि हुन् त्यसो भए? अनि के त? तर केपी ओलीले त फेरि महिनै पछि नयाँ नयाँ परियोजनाहरू उद्घाटन गरिरहेका छन्। अब उता तपाईँको लुम्बिनीको एयरपोर्ट पनि के भन्छ उद्घाटन गर्ने रे। अब केही समय पछाडि तामाकोसीको हाइड्रो पावर उहाँले के भन्छ उद्घाटन गर्ने रे। अब उहाँ देश त विकासको अगाडि बढ्यो भन्नुहुन्छ उहाँले त मेलम्ची 2 चोटि उद्घाटन गरिसक्नुभयो। अब तेस्रोचोटि उद्घाटन गर्दा नौलो नमान्नुहोस्। तेस्रोचोटि पनि हुनसक्छ। किन नहुनु? 2 चोटि हुन्छ, तेस्रोचोटि हुँदैन। पानी नै आएको छ नि, योजना ह्यान्डओभर टेकओभर भएको छैन, उहाँलाई उद्घाटन गर्न हतार छ। लुम्बिनी पनि त्यही हो, प्लेन नचलिकन त्यहाँ उद्घाटन हुन्छ। अब पुरा योजना धर्राको चाहिँ बनिसकेका छैन। योजना भने त आयोजना हो नि। त्यो 57 रोपनी जमिनमा पूर्ण आयोजना समाप्त भएपछि धर्राको आयोजना समाप्त हुन्छ। अनि गएर बिचरा रिभर काट्दैन। कस्तो एउटा सबैलाई बिको बनाउन सकिन्न के? होइन भने त्यहाँको सुन्धारा बन्नु पऱ्यो, वरपरको चाहिँ मतलब बगैँचाहरू बन्नु पऱ्यो, त्यहाँ बन्नुपर्ने कोठा ढोकाहरू बन्नु पऱ्यो, त्यहाँ जाने लिफ्टको सिस्टम बन्नु पऱ्यो। उद्घाटन गरेपछि त साधारण मान्छे माथि जान सक्नु पऱ्यो, हेर्न जान सक्नु पऱ्यो, सबैलाई खुला हुनु पऱ्यो। अनि फेरि बन्द गरेर चाहिँ नि मतलब के भने कन्स्ट्रक्सनमा सुरु गर्यो भने उद्घाटन गरेर के फाइदा? ल बताउनु। एकजना युवा भ्रष्टाचार विरोधी अभियन्ता छन् ज्ञानेन्द्र साई भन्ने, उहाँको अभियानका एकजना महिला अभियन्ताले चाहिँ के राख्नु भएको थियो सामाजिक सञ्जालमा भने 4 अर्बको लागतमा बनेको धरहराको हिसाब किताब देखाउनु पर्यो केपी ओली सरकार, त्यहाँ 1 अर्बभन्दा बेसी भ्रष्टाचार भएको छ भनेर उहाँहरूले विरोध जनाउनु भएको छ। तपाईँलाई लाग्छ त्यो? अब उहाँले के विरोध जनाउनु भएको छ त्यो मेरो कन्सर्नको कुरा होइन। तपाईँलाई त्यहाँ भ्रष्टाचार भएको छ जस्तो लाग्छ लाग्दैन? अब त्यहाँ चाहिँ मतलब कति खर्च भएको छ, आयोजना नै समाप्त भएको छैन, कसरी खर्च अहिले हिसाब हुन्छ? ल बताउनुहोस् न मलाई। खर्च देखाउनु पर्यो भनेर त उनीहरूले आवाज उठाउन थालिसके। त्यस्ता पागल कुरा गर्नु नि हुँदैन नि। आयोजना समाप्त हुनु परेन, खर्च देखाउन परेन। मैले त आयोजना सफल भएकै छैन, आयोजना समाप्तै भएको छैन, अन्डर कन्स्ट्रक्सनमा छ भनिरहेको छु। निर्माणाधीन चिजमा भोलि चाहिँ मतलब के भने आज 600 जाने मतलब कि सिमेन्ट भोलि 1200 हुनसक्छ, 2000 हुनसक्छ एक बोरा सिमेन्टको। त अहिले चाहिँ 606 भनेर भन्नेमा 1 वर्षपछिको चाहिँ सिमेन्टको भाउ चाहिँ मतलब त्यही रहन्छ भन्ने जरुरी छैन नि। त्यो चाहिँ पपुलारिटी गेन गर्ने मात्रै बाटो हो होइन। अब हेर्नुहोस् मान्छेको चाहिँ मतलब के भने पहिलो कुरा त भेजा चाहियो, सोच्न सक्ने शक्ति चाहियो होइन। अब सबैले चाहिँ मतलब के भने के अरे धर्रा चाहिँ मतलब उद्घाटन गरेकोमा थपडी बजाए, मैले थपडी बजाइनँ। म भन्छु यो चाहिँ सफल भएको छैन। अनि तपाईँलाई खुसी लागेन धरहरा? के को खुसी भन्ने कुरा हुन्छ?
आयोजना सफल हुनु पऱ्यो नि कुची उनलाई। अनि म पनि तर ठडियो नि त धरहरा त ठडिएर हुन्छ। केपी ओली त चढे त माथि। केपी ओली चढे त केपी ओली चढे त उही मात्र नेपाली जनता हो, हामी होइन। केपी ओली सब पत्रकार पनि चढे नि हामी जानु पाइन्न। हामी जानु पऱ्यो नि त। सर्वसाधारण मान्छेले पनि टिकट काटेर त्यो धरहरामा जान सक्ने समय मतलब निर्धारित हुनु पऱ्यो। आज म उद्घाटन गर्छु, पर्सिदेखि तपाईँहरू जान सक्नुहुन्छ भनेर बोल्नु पऱ्यो। यो त अहिले 2 वर्ष लाग्छ अझ धरहरालाई कम्प्लिट गर्न। यहाँ के खुस्किएको छ, के खुस्किएको छ त्यहाँ। त्यो धरहरा चाहिँ रातारात चाहिँ मात्रै खडा गरेर उनी चाहिँ माथि पुग्ने एउटा लिफ्ट चलाएर मात्र हुँदैन। 2टा लिफ्ट छ त्यहाँ। 2टा लिफ्ट पूर्ण रूपले चलाउनु पऱ्यो। त्यहाँ टिकट काट्ने व्यवस्था हुनु पऱ्यो। वरपर पानीको व्यवस्था हुनु पऱ्यो। त्यो चाहिँ तपाईँको चाहिँ सुधाराको चाहिँ मतलब के भने संरक्षण हुनु पऱ्यो। चुनाव भइहाले अथवा चुनावमा गइहाले अथवा फेरि संसद विघटन गरिहाले अथवा मलाई अपदस्थ गराइहाले भने चाहिँ मेरो चुनावमा चाहिँ देखाउने चुनावी एजेन्डा चाहिँ यी कुराहरू हुन सक्छन् भनेर छिटो छिटो उद्घाटन गरिरहेको हो। अब उनले त मतलब के कतिसम्म गरे भने 77वटा जिल्लामा सबै चाहिँ राजमार्गहरू बनाउने चाहिँ नि मतलब के आफ्नै कोठामा बसेर एउटा चाहिँ नि बटन थिचे। तपाईँले सुन्नुभयो त्यो सुन्यो बालोटारबाटै। अब त्यस्ता भाडाको चाहिँ नि काम गरेको भरमा अनि हामी चाहिँ पत्याएर बस्ने भने कस्तो कुरा गर्नुहुन्छ। मैले अहिले भने मेलम्ची उनले 2 चोटि मात्रै उद्घाटन गरे, यसले आफूले गरे एकचोटि गएर राष्ट्रपतिलाई लगेर चाहिँ गराए। अब उनी तेस्रोचोटि फेरि गराइन्छन्, पायो भने भ्यायो भने। तर भ्याउँछन् जस्तो लाग्दैन मलाई। त वास्तविक चाहिँ उद्घाटन गर्ने टाइम अझ बाँकी छ, धेरै बाँकी छ। महिनौँ दिन बाँकी छ, वर्षौँ दिन बाँकी छ अझ। त्यहाँको चाहिँ नि इन्ट्याक्ट मतलब के भने योजना सम्पन्न भएर आयोजनाले नेपाल सरकारको सम्बन्धित निकायलाई ह्यान्डओभर गर्नुपर्छ, अनि त्यो दिन उद्घाटन हुन्छ। अब अलिकति माधव नेपालको कुराकानी जोडौँ यहाँ होइन। विश्लेषकहरू के भन्नुहुन्छ भने सैद्धान्तिक धरातलमा कम्युनिस्टहरू जहिले पनि एक हुन्छन्। त्यही भएर पनि माओवादी छुट्टिएर आफ्नो किताबमा पुग्यो, एमालेहरू आफ्नो किताबमा छन्। अब माधव नेपाललाई फकाउनको लागि उहाँले धरहरा देखाएर मेरिट होटेलबाट त्यो झ्यालबाट धरहरा देखाएको फोटो पनि भाइरल त गराउनु भयो। तर माधव नेपाल फेरि जनकपुर पुगेर बिच्किनु भयो, उहाँको त्यो कुरामा लाग्नु भएन होइन। अब माधव नेपाल झलनाथ खनालले त एउटा अन्तर्वार्तामा भन्नु नै भयो, हामी नेकपा एमाले क्रान्तिकारी बनाएर चाहिँ नयाँ पार्टी खोल्छौँ भन्नुभयो होइन। अब उहाँहरू साँच्चै नै फुटकै सङ्घारमा पुग्नु भएको हो। उहाँहरू फुटको सङ्घारमा पुगिसक्नुभयो, किनभने माधव कुमार नेपालले लामो समय नेकपालाई नेतृत्व दिनुभएको हो र केपी शर्मा ओलीले छोटो समयमा नेतृत्व पाउनु भएको हो। त्यस कारणले माधव नेपाल भनेको केपी शर्माभन्दा सिनियर मान्छे हो, उहाँले जहिले सम्मान गर्नुपर्छ उहाँलाई। तर कम्युनिस्टमा के विचार के छ भने सिनियरलाई चाहिँ जसरी समाप्त गरेर आफू चाहिँ मात्र वर्चस्वमा आउने, नेतृत्वमा आउने र सिनियरलाई चाहिँ मात्र अपदस्थ गर्ने, मारिदिने या मुर्दा बनाइदिने, मुर्दा लगाएर सो गराइदिने। जस्तो लेनिनलाई चाहिँ तपाईँको उसमा चाहिँ के अरे सोभियत रुसमा अहिले पनि सो गरेर राखेको छ। माओ सेतुङलाई त्यानमेन स्क्वायरमा अहिले पनि मरेको लासलाई चाहिँ देखाइराखेको छ। यिनीहरू कामै यही, मरेको लासलाई देखाउने अनि राज्य गर्ने। नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँलाई थाहा छ स्टालिनले चाहिँ मतलब के भनेदेखि उसलाई चाहिँ समाप्त गरे हो लेनिनलाई। तर गरिसकेपछि उनकैलाई चाहिँ तस्विर र उनको चाहिँ नि स्ट्याचुलाई देखाएर राज्य गरे। यो कम्युनिस्टको आदत हो कि सबै कम्युनिस्टको नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय कम्युनिस्टको आदत हो कि कम्युनिस्टले जहिले पनि आफू सरको नेतालाई सिद्ध्याउने, आफू बाठो हुने र आफूले राज्य गर्ने र अरूलाई चाहिँ मतलब के भने गणतन्त्र बन्ने अनि एकतन्त्र गर्ने। नाम गणतन्त्र अनि राज्य व्यवस्था एकतन्त्र। जस्तो अहिले केपी शर्मा ओली राति सपना देखे रामचन्द्रको मूर्ति बनाउनुपर्छ। उनले आफ्नो चाहिँ मतलब तुरुन्तै चाहिँ मतलब के भने क्याम्पभित्र कलाकार ल्याए, ढुङ्गा ल्याए, लाखौँ खर्च गरे, बनाए। अब त्यसलाई मतलब के भने थोरी लानु पऱ्यो, 500वटा गाडी लाइन लागेर चाहिँ थोरी। बाबा जङ्गबहादुरको समयमा पनि यस्तो थिएन। बरु हस्पिटल बनाइदिए भए हुन्थ्यो भन्छ नि सामाजिक सञ्जालमा। कतिले भन्छ यस्तो कोभिडको क्राइसिस एउटा बरु होइन राजकोटमा हस्पिटल चाहिँ भगवान् पशुपतिनाथमा गएर चाहिँ मतलब के भनेदेखि 130 किलोग्रामको चाहिँ मतलब के सुन चढाइयो। यसको मतलब मैले यो भन्न खोजेँ कि भगवान्लाई चाहिँ चढाएको सुन मिथ्या हो, नराम्रो हो, राम्रो भयो। तर त्यो जरुरी थिएन जति जरुरी अहिले औषधिमा चाहिँ खर्च गर्नुपर्थ्यो, जति अहिले चाहिँ तपाईँको चाहिँ अस्पतालहरू खोल्नु पर्थ्यो। त्यसैले
यिनीहरूले ठिक ठाउँमा काम गरिरहेका छैनन् कि कुरा चाहिँ। सामाजिक सञ्जालका नयाँ पुस्ताहरूको सेन्टिमेन्ट गेन गर्नको लागि केपी ओलीले निकै जान्नु भएको रहेछ। अब यी मूर्खहरू छन् भन्ने थाहा छ, नेपालका मान्छे भेडा हुन् भन्ने कुरा 10वटा नराम्रो काम गरे एउटा राम्रो काम गरिदियो भने मान्छे बहकिहाल्छ। बगिहाल्छ कुरा चाहिँ त्यो है। गणेश मानजीले भन्नुभएको थियो काठमाडौँको जनता भनेको भेडा हो, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर चाहिँ भनेको थिए है। आजभन्दा तपाईँको 50-40 वर्ष अगाडि वास्तवमा त्यो सबैले के सोचेका छन् भने काठमाडौँका यी बुद्धिजीवी र जनता भनेका भेडै हुन्, यिनलाई जे गरेर राज्य गर्दा नि मिल्छ भन्ने कुरामा अहिले केपी शर्माहरू नाङ्गो नाचिरहेछ, कोही पनि बोल्न सकेको छैन। हेर्नुहोस् त, हेरेछ। कानुन पनि चाहिन्न, संविधान पनि चाहिन्न, अदालतको आदेश पनि चाहिन्न। के चाहियो तिनलाई? के चाहियो देखेन? अब उनीसँग अहिले मतलब के भने आर्मी छ, पुलिस छ, प्रशासन छ। अझ झन्डै यो तपाईँको बोल्ने रोक लगाउन लगाएको थियो, तपाईँलाई थाहा छ कि एउटा अध्यादेश ल्याउँदै थियो यिनले सञ्चार माध्यमलाई चाहिँ मतलब के अब अध्यादेश होइन, विधेयक नै हो। त्यो आएको भए त हामी बोल्न सक्थ्यौँ, यति बोल्नै सक्दैन थियो हामीले। तुरुन्त अहिले चाहिँ बोलेकोमा तुरुन्त कारवाही गर्नु सक्छ। अध्यादेश मात्रै भएर विधेयकै ल्याउनु लागेको थियो नि। तर अहिले त हामी भन्छौँ हाम्रो मौलिक हक हो, हामी बोल्छौँ। हामी यो कारणले प्रमाणित गर्छौँ भनेर चाहिँ अहिले हामीसँग हिम्मत छ र हामी बोलिरहेछौँ। ओके, अघि हामीले अलिकति भ्रष्टाचारको कुरा उठायौँ होइन। योभन्दा अगाडि पनि मैले यहाँसँग हाम्रो ईश्वर पोखरेलको बारेमा कुराकानी गरेको थिएँ। नेपाल वाच भन्ने एउटा अनलाइनले ईश्वर पोखरेलको लगभग फेरिस्टै लेखेको छ। यहाँले हेर्ने मौका पाउनु भयो पाएन। उनले जब चाहिँ पार्टीमा आफ्नो 4 आना जग्गा कोटेश्वरमा छ भनेको बेलामा चाहिँ अरू नेताहरूले जिब्रो टोक्थे अरे कि। त्यो निकै रोचक लाग्यो मलाई। यहाँले पढ्न पाउनु भएको भएन। अब अहिले उनको लाइफस्टाइल हेर्ने हो भने यो पढ्ने तपाईँले भनेको कुरा पढ्ने मौका पाइनँ। तपाईँले सुनाएपछि अहिले मैले बुझेँ, पढेँ होइन। ईश्वर पोखरेल र मेरो बिचमा पनि एउटा विशेष कुराकानी छ कि यहाँले बताउनु भएको थियो है। ईश्वर पोखरेल चाहिँ जब एउटा दुःखको समय थियो उनको होइन, काठमाडौँमा एउटा साधारण मतलब के भने एउटा कोठामा मतलब के भने बहालमा बस्थे होइन। अझ स्पष्ट भन्दा नेवारहरूको छिडीमा होइन बहालमा बस्ने समयमा मैले उनलाई चिनेको हुँ। त्यसपछि तपाईँको यो 47 सालको चाहिँ नि परिवर्तनपछि उनी स्पष्ट रूपमा नेकपा एमालेमा लागे र खास गरिकन अझ मनमोहनको सेक्रेटरीको रूपमा काम गरे उनले है। ईश्वर पोखरेलको एउटा बानी चाहिँ जस्तो जो पावरमा आयो उसको चाहिँ मतलब नजिक गई भइहाल्यो, एकदम नजिक जाने। जस्तो पहिला केपी ओलीसँग उनी नजिक थिएन, माधव नेपालसँग थिए अरे। त्योभन्दा अगाडि जलनाथ छ, त्योभन्दा पहिले मनमोहन छ। तर मनमोहनलाई फेरि ह्यान्डल गर्थे कि। मनमोहनलाई किन ह्यान्डल गरे भने माधव नेपालको पक्षबाट ह्यान्डल गर्ने हो। मनमोहन त सिधा मान्छे। अनि त्यसपछि माधव नेपालको सिआइडीको रूपमा मनमोहनको भित्र पसेर मनमोहनको सेक्रेटरी हेर्दा, तर माधव कुमार नेपालले जे भन्यो मनमोहनलाई घुमाइदिने कि कुरो न, त्यो काम यिनले गर्थे। र अब यिनको मेरो परिचय त्यतिखेरदेखि नै हो। अब हामी त एक्टिभिस्ट मान्छे होइन, सबैसँग हेलो हाई हुन्छ। आज त मनमोहनको स्मृति दिवस पनि हो जस्तो लाग्छ। हो र। अब हेर्नुहोस्, मनमोहनलाई त मैले कहाँसम्म देखेको छु भने रत्न पार्कमा बसेर जुम्रा हेरेर देखाएको छु मैले मनमोहनजीले। अनि के त मनमोहनजीको कम्युनिस्ट भइकन एकजना त्यागी नेता थिए, त्यागी पुरुष हुन् र यति फोहोर लुगा लाउँथे उनले पञ्चायती समयमा, यति फोहोर लुगा लाउँथे। उनको जुत्ता कमसेकम 5 वर्ष 7 वर्ष चाहिँ नि बदलिने थियो र कमिजको चाहिँ नि सबै चाहिँ नि तपाईँको चाहिँ नि धार खुस्किसकेका हुन्थ्यो होइन। र उनले चाहिँ नि मतलब के भने रत्न पार्कमा बसेर जुम्रा हेरिरहेको यसरी र जुम्रा टिपियासम्म मैले देखाएको छु होइन। बाबुराम भट्टराईले त के भन्नुभयो नि, केपी ओली पनि त्यस्तै गरी रत्न पार्कमा बसेर बदम खाइरहेका हुन्थे अरे 46 साल हाराहारी भनौँ न। 46 भन्दा अगाडि भनौँ न, यही 42-43 सालतिर यिनीहरू केही एक्टिभिटी थिएन कम्युनिस्टहरूको। रत्न पार्कमा बसेर बदम खाएकै हुन्थ्यो सबै। अरे बदम खान पाए त गजब हुन्थ्यो नि, त्यो पनि मागेर खानु पर्ने होला। अनि कसरी खाने यिनीहरू चाहिँ के थियो, कमाइ थिएन केही थिएन, यिनीहरू गएर कमाइ गर्न सक्दैन थिए। त मतलब भनौँ न, कपडा फेर्न नसकेर त्यो कपडा यति फोहोर थियो कि जुम्रा पर्ने अवस्था थियो। र हिउँदमा चाहिँ रत्न पार्कको चाहिँ घाममा बसेर चाहिँ मतलब के भने जुम्रा हेरेको मेरो आँखाले देखाएको छ। ए जुम्रा मनमोहनजीले प्राइम मिनिस्टर भयो उनी त। उनी त्यति सिधा मान्छे। फेरि प्राइम मिनिस्टर भएपछि मैले भेटेँ उनलाई, यहाँ पनि भेटेँ मैले, न्युयोर्कमा नि भेटेँ। न्युयोर्कमा पनि मतलब उनी गएका थिए होइन, प्राइम मिनिस्टर हुँदै गएका थिए। मैले वहाँ पनि भेटेँ उहाँलाई र उहाँको सौहार्दता चाहिँ राम्रो थियो एकदम। मतलब के सिम्पल मान्छे हो
विद्वान मान्छे हो, बुद्धिजीवी हो, यसमा कुनै किसिमको फरक छैन। तर आर्थिक अवस्था अति कमजोर थियो कि र फोहोरी मान्छे अलि फोहोर लुगा लाउने। अब त्यस्तै अब अहिले तपाईँ ईश्वरको कुरा गर्नुभयो। ईश्वर पोखरेलले तपाईँको 57 सालमा मैले मुद्दा गरेर एमपी पेन्सनलाई समाप्त गरिसकेपछि उनले मलाई तेस्रो या चौथो दिन फोन गरेर के भन्यो भने, भरतजी तपाईँले हाम्रो पेटमा लात मार्नुभयो। मैले भने किन ईश्वरजी? हेर्नुहोस्, हामी लामो सङ्घर्षबाट होइन यहाँ आइपुगेको मान्छे, हामीले कम्युनिस्ट सङ्घर्ष गऱ्यौँ, हामीले पैसा कमाएनौँ, हामी पैसा कमाउने हाम्रो इच्छा पनि छैन र कमाउँदैनौँ पनि। तर कमसेकम यो चाहिँ तपाईँको यो पेन्सन, एमपी पेन्सनबाट हामीले अब बाँकी जीवन चाहिँ नि एउटा देशको कुनै कुनामा, एउटा हिमालको कुनामा या जङ्गलमा गएर बसेर यही चाहिँ नि मतलब के भने पेन्सन कुटुकुटु खाएर जीवनयापन गर्थ्यौँ हामी भन्ने सोच थियो। त्यसमा पनि तपाईँ लात मार्दैन भयो भरतजी भनेपछि मैले हाँसेँ। मैले भने हेर्नुहोस्, यति तपाईँलाई यस्तो किसिमको अप्ठ्यारो छ भने म पनि तपाईँलाई पैसा दिन सक्छु प्रति महिना, चिन्ता नगर्नुहोस्। तर यो राष्ट्र हितको लागि गरे हो मैले, तपाईँलाई चाहिँ नि मतलब के भने भोको पार्न गरे होइन। ईश्वरजी माफ गर्नुहोस् भनेपछि, होइन मलाई चाहिँ चित्त दुखेर तपाईँलाई मैले फोन गरे हौँ। हामी धेरै कम्युनिस्टहरूको चाहिँ नि मतलब के भने एउटा आस्थामाथि अविश्वास भयो तपाईँको। हामीले चाहिँ मतलब के भने राजनीतिक चाहिँ जीवन समाप्त भएपछि हामी त्यो पेन्सन खाएर बाँच्छौँ भन्ने उहाँको भनाइ थियो। अब तपाईँले अहिले मलाई के सोध्नुभयो, अरबौँ रुपियाँ सम्पत्ति छ, सायद हुनसक्छ अब बाँच्ने आधार भरत जग्गाले त सिद्ध्यायो पेन्सन। अब पैसा कमाउनु पर्छ भनेर उनले चाहिँ पैसा कमाएको पनि हुनसक्छ। अब त्यो त उनीसँग भेटपछि होइन, कम्युनिस्टकै नेताहरू चाहिँ त उहाँहरूको बैठकमै ईश्वर पोखरेलको 4 आना जग्गा चाहिँ कोटेश्वरमा छ भनेपछि जिब्रो टोक्थ्यो अरे कि मान्छे। हो त, अब अहिले सबैको घर छ, सबैको घर छ होइन। अब ईश्वरको चाहिँ नि बारेमा मैले बताएँ नि, 57 सालको भने त धेरै छैन, 20 वर्ष अगाडि कुरा हो। अनि ईश्वरको पनि त अहिले त टोखामा त अब के छ मलाई थाहा छैन। अब त्यो उनको नाउँमा छ, उनको श्रीमती चाहिँ धोजुको नाउँमा छ या धोजुको भाइको नाउँमा छ अनि त्यो सबै फेरिस्ट यहाँ निकालेको छ। म हजुरलाई लिङ्क पठाइदिन्छु, त्यो मलाई पठाइदिनुहोस्। फेरिस्टै छ कसको नाममा कति छ भनेर। ल ठिकै छ। अब तर म त अब अहिले त अब पैसा कुछ त कमाएका छन्, सबै मतलब के भने भ्रष्ट भएका छन् होइन। सबै नेताहरू भ्रष्ट छन्। हिजोका 56-57 सालका कम्युनिस्ट छैनन् भनेर त म आफैले भनिसकेँ नि होइन। मनमोहनको पनि अवस्था मैले देखेकै हो। ईश्वरले बोलेको कुरा तपाईँलाई सुनाइहालेँ भने। अब हिजोको चाहिँ केपी ओलीको कुरा पनि तपाईँलाई सायद मैले बताएको छु होइन। मेरै घर पछाडि डेरा गएर बस्थेँ केपी ओली। अनि के त कहाँ? यहीँ मेरो घर पछाडि बानेश्वरमै, जहाँ तपाईँ अहिले चाहिँ मतलब कार्यक्रम सुट गर्दै हुनुहुन्छ त्यसको 2 घर पछाडि उनी बस्थे यहाँ। कोही मान्छे त केपी ओलीको पनि सम्पत्तिमाथि उ गर्छन्। हुन त उनले आफ्नो सम्पत्ति चाहिँ राष्ट्रियकरण गरिसके मैले भनेर आम सञ्चार माध्यममा उहाँले बोल्नु पनि भएको छ होइन। तर त्यो घर घडेरी जोड्ने पैसा कहाँबाट आयो भन्ने कुरामा प्रश्न चिन्ह चाहिँ उठाउँछन् है धेरै मानिस। होइन, उनको चाहिँ नि यसो पनि छ, उनको श्रीमती राष्ट्र ब्याङ्कमा जागिरे भएको हुनाले उनको श्रीमतीको चाहिँ नि मतलब के भने सर्टेन पैसाहरू जो आउँछ नि त्यसबाट पनि भएको हुनसक्छ भन्ने मेरो अनुमान छ। र त्यसमा पनि अब प्रधानमन्त्री लामो समय भएको हुनाले खानु पर्दैन के। जस्तो अब महेश बस्नेत जस्तो एउटा मान्छेलाई मन्त्री बनाइदिएपछि के हुन्छ, महेश बस्नेतले सकेसम्म पैसै नदिकन उनको घर बनाइदिने, रेखदेख गरिदिने, जग्गा जमिन जोडिदिने गरिहाल्छन् नि। एउटा मान्छे बनाउनु त हो नि, त्यही मान्छेले घुसै खानु पर्दैन नि। त्यही मान्छेले वरपरबाट चाहिँ सपोर्ट गरिदिन्छ, यताउता गर्छ, बस एउटा एबल बनाइदिइहाल्छ। आफू सर आफू पनि एबल बन्छ होइन र। अझ अहिले त व्यापारीहरूलाई सांसद बनाएपछि झन् सजिलो, हेर्नुहोस् त। सल्लाहकार पनि फेरि प्रमुख सल्लाहकार डुगड जस्तो चाहिँ नि मतलब के भने विदेशी मूलको मान्छे, आर्थिक सल्लाहकार होइन, प्रश्न विदेशी मूलको मान्छे भन्छु नि त मूललाई। विदेशी मूलकै हो अनि के त मारवाडी के त स्वदेशी मूलको हो क्या गजब। हामीसँग त जन्मसिद्ध नागरिकता छ भनेर राजीनामा जन्मसिद्ध नागरिकता तपाईँको चाहिँ सिडिओले चाहिँ मतलब के भनेदेखि दिइदियो नि। त्यो पनि दिएको धेरै वर्ष भएको छ नि, 30 वर्ष भयो होला। उनको बाउ कहाँबाट आए होइन। उनको नाउँ इन्डियाको कुन ठाउँमा चाहिँ मतलब दर्ता भएको छ त्यो देखाइदिउँ म। ए उनको छ तपाईँसँग? अनि के त प्रमाण? अनि किन नहुनु, हरेक मारवाडीको छ हामीसँग। ए सबै मारवाडीको चाहिँ मतलब रजिस्ट्रेसन हुन्छ इन्डियामा, भारतमा। अनि त्यो रजिस्ट्रेसन नै उनीहरूको नागरिकता हो। कुरा गर्नुहुन्छ कुनै चाहिँ मतलब यो मतलब के भने म बोनाफाइड नागरिक भनेर चाहिँ नि यो इन्डियन मूलका मान्छेले भन्न मिल्दैन। स्पेसल्ली अझ चाहिँ मारवाडीहरू, अझ यो तपाईँको चाहिँ यो के अरे अन्य व्यापारीहरू
मारवाडी बाहेक रौनियाहरू पनि छन् यहाँ। उम्, यिनीहरू आए कहिले? चन्द्रशमशेरको टाइममा 32 चाहिँ तपाईँको चाहिँ नि कोठी स्वीकृति लिएर यिनीहरू नेपाल काठमाडौँ बसे होइन भने 32 कोठी स्वीकृति भने 32वटा ठाउँमा बहालमा बस्न पाऊँ र व्यापार गर्न पाऊँ भनेर चाहिँ चन्द्रशमशेरको टाइममा चाहिँ तपाईँको स्वीकृति ल्यायो। चन्द्रशमशेरको टाइममा 100 वर्ष नि भएको छैन। अनि फन्डामेन्टल मतलब के भने बोनाफाइड नागरिक भन्ने त ती दुईवटा चाहिँ तपाईँको चाहिँ भर्खरै चाहिँ त्यो पूर्णिया बिहारबाट पस्या हुन्, छपराबाट। तिनीहरूको मूल त पूर्णिया हो, छपरा हो, या कालिम्पोङ हो, या त सिलगढी हो। ती फुर्ती गर्छन्। गोल्छा सोल्छा तपाईँको डुगडहरू सबै त्यता। यहाँ बसेका त फेरि बेग्लै अग्रवालहरू हुन्, जो चाहिँ मतलब के हो भने 32 कोठी चाहिँ स्वीकृति लिएका बेग्लै हुन्। तिनीहरूभन्दा अझ अगाडि हुन्। यिनीहरू त मतलब प्रजातन्त्र पछि यिनीहरू चाहिँ मतलब के भने फैलिएका हुन् सासाला पछाडि। ती मतलब के भने जस्तो एउटा नामै लिनुपर्दा तपाईँको बनवारीलाल मित्तलहरू, अब यिनीहरू चाहिँ नि चन्द्रशमशेरको टाइममा पस्या हुन्। तर त्यति पस्दै पनि उनीहरूको नागरिकता भारतको छ है फेरि। नागरिकता छ फरकै भयो। मुद्दा गरेर मतलब मैले झिकाउन सक्छु त्यो नागरिकता। अहिले पनि धेरै नेताहरूको त दोहोरो नागरिकता छ भन्ने कुराहरू आउँछ है। अब सरकारले छानबिन गर्दैन। सरकारसँग मतलब छैन। सरकार भने के देख्नु भएन? अब त्यो मतलब के भने डुगरलाई ल्याएर अर्थ सल्लाहकार राखेको छ। त्यो दोहोरो नागरिकताको प्रावधान त हाम्रो देशमा छैन नि त। छैन, हुनु हुँदैन। ओके सर, अब अन्तिममा यहाँले केपी ओलीको पतन सुरु भइसक्यो भनेको त धेरै निकै लामो समय भयो, 2 महिना जति नै भइसक्यो होइन। तर केपी ओली अझै सत्तामै छन्, अझै पावरफुलै छन्। अब कहिलेसम्म हुन्छन् भन्ने प्रश्न चाहिँ मूल विषय रह्यो कि। अब यिनले आफ्नो नैतिकता र नीतिलाई चाहिँ अङ्गीकार गरेर यिनी भोलि नै चाहिँ पत्ता साफ हुन्छ यिनको। अब नीति सिति केही छैन। राजनीति जे गर्दा नि नाङ्गो नाचे पनि हुन्छ, मैले उठेर नाचे नि हुन्छ, सुतेर नाचे नि हुन्छ, उफ्रेर नाचे नि हुन्छ भनेर नीति छोडेर यिनले नाच्न थाल्यो भने नाच्दै गर्छन्, हामी हेर्दै गर्छौँ। त्यति हामी हेरिरहनु मात्र हेरिरहने, हामीले केही गर्न सक्दैनौँ। केही गर्छौँ। हस् पर सर, धन्यवाद दिन चाहन्छु यहाँलाई। नमस्कार।